स्वागत छ सबैलाई सिटिभिटीको कम्प्युटर फन्डामेन्टल्स भन्ने सब्जेक्टमा। आज हामी युनिट सिक्स इन्ट्रोडक्सन टु इमेल एन्ड इन्टरनेटको पार्ट टू भिडियोमा छौँ है। पार्ट वानमा चाहिँ हामीले इमेलवाला पोर्सन पढिसकेका छौँ र त्यस भिडियो हेरेर चाहिँ आउन म रिक्वेस्ट गर्छु। र त्यस टपिकमा तपाईँहरूलाई कुनै पनि कन्फ्युजन छ भनेदेखि प्लिज सोध्न सक्नुहुन्छ है। अर्को हाम्रो पार्ट रहेको छ इन्टरनेट, र इन्टरनेटमा हामीले इन्टरनेट मात्र होइन कम्प्युटर नेटवर्क र सर्च इन्जिन पनि पढ्नेछौँ, जस्तो हाम्रो गुगल भयो, डकडकगो, एओएल, आस्क, याहु, बैडु, बिङ होइन, यी सबैको बारेमा हामी पढ्नेछौँ। र सँगसँगै हामीले इन्टरनेट र इन्ट्रानेट बारेमा पनि हामीले चर्चा गर्नेछौँ। र थोरै म तपाईँहरूलाई सिलेबस देखाएर भन्न चाहन्छु कि हाम्रो हिजो बाँकी भएका पोर्सनहरू, यति पोर्सन हाम्रो हिजो बाँकी थियो होइन, ल आज हामी यी पोर्सनहरू पढ्नेछौँ। र सुरुमा चाहिँ हाम्रो इन्टरनेट एन्ड इन्ट्रानेट, तर म तपाईँहरूलाई के गर्छु त सुरुमा कम्प्युटर नेटवर्क पढाउँछु अनि मात्र इन्टरनेट र इन्ट्रानेट पढाउँछु क्या, किनकि हाम्रो यो कम्प्युटर नेटवर्क ल्यान वान वान नबुझिकन चाहिँ इन्टरनेट र इन्टरनेट बुझ्न अलिक गाह्रै हुन्छ है। बुझ्न त बुझिन्छ कनेक्टिभिटी भनेर, तर जुन एउटा हाम्रो कोर कुरा छ नि, जुन हामीलाई चाहिने एउटा फ्याक्ट कुरो छ, त्यसमा चाहिँ कन्फ्युजन हुनसक्छ है। सो सुरुमा हामी कम्प्युटर नेटवर्क पढ्छौँ अनि मात्र इन्टरनेट र इन्ट्रानेटका बारेमा हामी जान्नेछौँ है। ल सुरुमा हामी के पढौँ त कम्प्युटर नेटवर्क, अनि फेरि रिटर्न आएर हामी इन्टरनेट र इन्ट्रानेट पढ्ने नै छौँ है। यो कुरामा नडराउनु होला। ल सिम्पली हामी जानौँ कम्प्युटर नेटवर्क वा नेटवर्क भनेको के हो त होइन। हो कम्प्युटर नेटवर्क भनेको हाम्रो एउटा मात्र कम्प्युटर होइन, एकभन्दा बढी कम्प्युटरहरूलाई हामीले एक ठाउँमा कनेक्ट गरायौँ र सँगसँगै हामीले कनेक्टिभिटी गराएर इन्फर्मेसनहरू सेयरिङ गर्न सक्यो भनेदेखि त्यसलाई कम्प्युटर नेटवर्क भनिन्छ है। वा सेयरिङ गरौँ नगरौँ त्यो छुट्टै कुरा हो, त्यो हाम्रो पछिको कुरा हो, तर कम्प्युटर नेटवर्कले यति चाहिँ हाम्रो डिफाइन गर्छ कि एकभन्दा बढी कम्प्युटर चाहिँ हुनै पर्यो र सँगसँगै हाम्रो सबै कम्प्युटरहरू एक आपसमा कनेक्टेड हुनु पर्यो। त्यस्तो कनेक्टिभिटीलाई हामी कम्प्युटर नेटवर्क भन्छौँ। अब कनेक्सन हामी दुई तरिकाले गर्न सक्छौँ, एउटा त फिजिकल्ली तारहरूबाट भयो होइन, अब तारहरू डिफ्रेन्ट टाइपका हुन्छन्, डिफ्रेन्ट टाइपको तारहरूबाट चाहिँ हामीले कम्प्युटरहरूलाई कनेक्ट गर्न सक्छौँ। अर्को मेथड छ हामीसँग बिना तार अरू वायरलेस पनि गर्न सक्छौँ, जस्तो वाइफाई भयो, माइक्रोवेभ, सेटेलाइट, ब्लुटुथ होइन, हाम्रो हटस्पोट, ती सबै के हुन् त वायरलेस हुन्, र वायरलेस मेथडबाट पनि हामीले कम्प्युटरहरूलाई कनेक्ट गराउन सक्छौँ है। यति कुरा माइन्डमा हुनु पऱ्यो कि कम्प्युटर नेटवर्क भनेको हाम्रो दुई वा दुईभन्दा बढी कम्प्युटरलाई एक ठाउँमा कनेक्ट गराउनु हो क्या, चाहे तारबाट गराम वा बिना तार हामी वायरलेसबाट गराम, ती सबै हाम्रो कम्प्युटर नेटवर्क नै हुन् है। र जेनरली के गरिन्छ त कम्प्युटर नेटवर्क हामीले बनाइसकेपछि एउटा कम्प्युटरमा भएको फाइल अर्को कम्प्युटरमा सेयर गरिन्छ, फाइल मात्र होइन रिसोर्सहरू पनि सेयर गरिन्छ, जस्तो हाम्रो ऱ्यामहरू होइन, अरू धेरै कुराहरू हामीले सेयर गरिरहेको हुन्छौँ, हार्ड डिस्कहरू सेयर गरिरहेको हुन्छौँ, ती सबै हामीले सेयरहरू गर्नको लागि एज अ मेजर सुरुमा के हुनुपर्छ कम्प्युटर नेटवर्कको कनेक्टिभिटी हुनुपर्छ। कम्प्युटर नेटवर्कले चाहिँ ठ्याक्कै हाम्रो कनेक्ट गराइदिन्छ, एउटा बाटो बनाइदिन्छ, अनि हामीले त्यो बाटोबाट चाहिँ डाटाहरू सेन्ड र रिसिभ गर्न चाहिँ सक्छ। अब टाइप अफ कम्प्युटर नेटवर्क हामी पढौँ है। हुन त तपाईँहरूको कोर्समा सिलेबसमा ल्यान म्यान र वान भनेर दिएको छ, तर हामी प्यानबाटै सुरु गर्छौँ, अर्थात् पर्सनल एरिया नेटवर्क। यो चाहिँ कपीमा नोट लेख्नु होला है, एकदम बुझ्न जरुरी छ, किनकि यसमा तपाईँहरूको किलोमिटरको रेन्ज दिएको छ, मिटरको रेन्ज दिएको छ। जस्तै प्यान भनेको हाम्रो स्क्वायर मिटरको एरिया हो, अब नर्मली यसको पनि हाम्रो 10 मिटरसम्म म्याक्सिमम रेन्ज हो है, ल्यानको हाम्रो म्याक्सिमम 1 किलोमिटर हो, यो सबै कुरा लेख्नु होला। म्यानको हाम्रो म्याक्सिमम 10 किलोमिटर, अब वानको त हाम्रो 1000 किलोमिटर चाहिँ म्याक्सिमम हो, अब मिनिमम चाहिँ 100 किलोमिटर भनेर भनिएको छ, अर्थात् 100 किलोमिटरभन्दा कमकोलाई पनि हामीले वान त मान्न सक्छौँ, त्यो ठुलो कुरो भएन, तर हामीले मेजरली के फोकस गर्नु पऱ्यो त वानले चाहिँ म्याक्सिमम हाम्रो
1000 किलोमिटरसम्मको चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ कनेक्टिभिटी गराउन सक्छ। ल अब सबैका बारेमा हामी डिटेलमा बुझ्दै जाउँ न त के चाहिँ रहेछ होइन। ल प्यान अर्थात् पर्सनल एरिया नेटवर्क, अब नाममै हेर्नु न कस्तो नेटवर्क रहेछ त, पर्सनल एरियामा अर्थात् हाम्रो नर्मल हाम्रो मान्छेहरूको रेन्जमा वा हाम्रो एउटा रुममा हुन्छौँ नि हो, एउटा रुममा भएको डिभाइसहरूले हामीले सबैलाई कनेक्ट गराउन सक्यो भनेदेखि त्यस्तो कनेक्टिभिटीलाई हामी पर्सनल एरिया नेटवर्क भन्छौँ क्या। किनकि जस्तो त्यहाँसम्म त हाम्रो पर्सनल छ नि त, पर्सनल किन छ त, किनकि हाम्रो हातहरू खुट्टाहरू कहाँसम्म जान सक्छ त, म्याक्सिमम् हाम्रो 2 मिटर 4 मिटर 5 मिटरसम्म जान सक्छ होइन, सुतेर राउन्ड लाग्यो पनि। तर म्याक्सिमम् चाहिँ हाम्रो प्यानमा 10 मिटरसम्मको रेन्ज चाहिँ राखिएको छ। यदि हामीले एउटा कम्प्युटर यहाँ छ, अर्को कम्प्युटरहरू चाहिँ 10 मिटर टाढा छ, त्यतिसम्मको त्यति डिस्टेन्स भएको कम्प्युटरलाई हामीले कनेक्ट गराउन सक्यो भनेदेखि ती सबैलाई हामीले पर्सनल एरिया नेटवर्क वा प्यान भन्छौँ। र प्रायः हाम्रो प्यान कनेक्टिभिटीको लागि चाहिँ ब्लुटुथ चाहिँ एकदमै धेरै युज भएको छ है। तपाईँहरूले ब्लुटुथ माउस युज गर्नु, किबोर्ड युज गर्नु, मोबाइल फोन युज गर्नु, हेडफोन युज गर्नु होइन, अब ब्लुटुथबाट प्रिन्टर कनेक्ट गर्नु, कम्प्युटर टु कम्प्युटर कनेक्ट गर्नु, ती सबै कनेक्टिभिटी यदि 10 मिटरसम्मको रेन्जमा गरियो भनेदेखि त्यो सबैलाई हामीले प्यान भन्छौँ अर्थात् पर्सनल एरिया नेटवर्क। यो चाहिँ एक्स्ट्रा हो है, तर हामीले जान्नै पर्ने कुरा हो। ल त्यसै गरी अर्को आउँछ हाम्रो ल्यान, लोकल एरिया नेटवर्क, अब नामबाटै क्लियर छ कति एरिया यसले कभर गर्छ त, हाम्रो एउटा लोकल एरिया चाहिँ कभर गर्छ है। र जस्तै लोकल एरियामा हाम्रो के हुने भयो त, नर्मल्ली चाहिँ यसमा हामीले एउटा रुमदेखि लिएर एउटा बिल्डिङ मात्र होइन 2-3 बिल्डिङसम्मको कम्प्युटरहरूलाई कनेक्ट गराउन सक्यो भनेदेखि त्यस्तो टाइपको नेटवर्कलाई हामी लोकल एरिया नेटवर्क वा ल्यान भन्छौँ। जस्तै हाम्रो घरमा राउटर युज गरेर हामीले कम्प्युटरहरूलाई मोबाइलहरूलाई कनेक्ट गर्छौँ नि त्यो हाम्रो ल्यान हो क्या, किन त त्यसले हाम्रो म्याक्सिमम् 2-3 बिल्डिङसम्म कभर गर्न सक्छ र मिनिमम हाम्रो एउटा रुमसम्म होइन, जुन कुराहरू चाहिँ हामी यहाँ माथिबाट चाहिँ हेरेर बुझ्न सक्छौँ यहाँ हेर्नुहोला। ल्यान्डमा चाहिँ मिनिमम हाम्रो एउटा रुमसम्म चाहिँ कभर गरिने भयो, म्याक्सिमममा हाम्रो एउटा बिल्डिङदेखि लिएर हाम्रो क्याम्पस एरिया नेटवर्क वा 3-4 बिल्डिङसम्म पनि कभर गर्न सक्छ हो। त्यति टाढासम्मको 1 किलोमिटरसम्म टाढा टाढाको कम्प्युटरहरूलाई यदि हामीले एक ठाउँमा कनेक्ट गराउन सक्यो भनेदेखि त्यो हाम्रो ल्यान हो है। अब क्लियर भयो होइन धेरै कुराहरू, सिम्पली के बुझ्नु त, एउटा कम्प्युटर यहाँ छ, अर्को कम्प्युटर 1 किलोमिटर टाढा छ हो, त्यति टाढासम्मको कम्प्युटरलाई हामीले कनेक्ट गराउन सक्यो भनेदेखि त्यो हाम्रो लोकल एरिया नेटवर्क हो। र प्राय हाम्रो ल्यान कनेक्टिभिटीको लागि हाम्रो घरमा युज हुने वायरलेस राउटरहरू युज गरिन्छ होइन हो, ठिक छ, स्विचहरू हबहरू युज गरिएको हुन्छ, त्यसै गरी हामी हटस्पटबाट पनि कनेक्ट गराउन सक्छौँ होइन, वाइफाईबाट पनि कनेक्ट गराउन चाहिँ सक्छौँ है हो। तपाईँहरूले बुझिसक्नुभयो कि हामीले ल्यान कनेक्टिभिटी गराउनको लागि कस्तो टाइपको डिभाइस चाहिँ हामीलाई चाहिन सक्छ। अर्को आउँछ हाम्रो मेट्रो पोलिसियन एरिया नेटवर्क अर्थात् जसलाई हामी एज अ म्यान पनि भन्छौँ। अब यहाँ हेर्नुहोला नाममा के छ त, मेट्रो पोलिसियन, अघि लोकल भनेको एउटा गाउँ जत्रो थियो, 1 किलोमिटर भनेको सानो एरिया त हो नि एउटा गाउँ जत्रो, तर अहिले के भन्दैछ त, मेट्रो पोलिसियन एरिया नेटवर्क अर्थात् एउटा सहरभरि एउटा सिटीभरिकै रेन्ज कभर गर्ने नेटवर्कलाई हामी मेट्रो पोलिसियन एरिया नेटवर्क भन्छौँ होइन। जसमा के गरिएको हुन्छ त, एउटा सहरमा जति पनि हाम्रो ल्यानहरू छन् नि ती सबैलाई कनेक्ट गरिएको हुन्छ क्या। जस्तो हामीले सुरुमा के बुझ्यौँ त, एउटा रुमको कनेक्टिभिटी भनेको हाम्रो प्यान हो, पर्सनल एरिया नेटवर्क हो। यदि हामीले एउटा रुम, ठुल्ठुलो रुम पनि हुनसक्छ, अरू एउटा बिल्डिङ अरू 5-6 बिल्डिङ टाढा टाढासम्मकोलाई हामीले यदि कनेक्ट गराउन सक्यो भनेदेखि त हाम्रो के हो त, ल्यान हो। र यसरी नै हाम्रो यो एउटा बिल्डिङको नेटवर्क भयो होइन, यो अर्को बिल्डिङको नेटवर्क भयो, त्यसै गरी हाम्रो यो अर्को बिल्डिङ, अर्को बिल्डिङ, अब हाम्रो सहरमा त धेरै घरहरू हुनुहुन्छ नि त, त्यो सबै घरमा भएको कम्प्युटरलाई चाहिँ हामीले सुरुमा चाहिँ राउटरबाट कनेक्ट गर्छौँ, त्यो हाम्रो ल्यान भयो। र ती सबै हरेक घरको नेटवर्कहरूलाई होइन
हामीले के गर्छौँ त लास्टमा फेरि रिकनेक्ट गर्छौँ, अर्थात् हामीले त्यो सहरमा भएको जति पनि हाम्रो घर छ नि, घरमा त सबैको नेटवर्क हुन्छ हो, त्यो सबै नेटवर्कहरूलाई हामीले एक ठाउँमा कनेक्ट गराउन सक्यो भनेदेखि हामीले के भन्छौँ त मेट्रोपोलिसियन एरिया नेटवर्क, अर्थात् धेरै ल्यानहरूलाई हामीले के गऱ्यौँ त एक ठाउँमा कनेक्ट गऱ्यौँ क्या, होइन, यसलाई चाहिँ हामी मेट्रोपोलिसियन एरिया नेटवर्क भन्छौँ। प्रायः हाम्रो म्यान कनेक्टिभिटी गर्नको लागि हाम्रो ओएलटीहरू युज भएको हुन्छ, यदि केबलहरूबाट युज गरिएको भनेदेखि, अरू तपाईँहरूले वायरलेसबाट कनेक्ट गराउनु छ, ल मानौँ यो ल्यानहरू चाहिँ छैन है, अहिले इमेजिन गरौँ न बिल्डिङहरू धेरै छन्, सबैको बिल्डिङमा चाहिँ हाम्रो कम्प्युटरहरू मोबाइलहरू छन्, मानौँ हामीले सबैलाई घरमा कनेक्ट गरेनौँ, हामीले के गऱ्यौँ त सबैलाई चाहिँ एकै ठाउँमा कनेक्ट गराउनु खोज्यौँ, त्यसको लागि चाहिँ प्रायः हाम्रो टावरहरू चाहिँ युज गरिन्छ है, जुन तपाईँहरूले मोबाइलमा एनसिएल एनटिसीको टावरहरू हेर्नुहुन्छ नि हो, ती सबै कनेक्टिभिटी गराउनको लागि हाम्रो ती टावरहरूबाट होइन हाम्रो जिएसएम 2G 3G 4G भन्छौँ नि है, त्यसरी सिम कार्डको नेटवर्कहरूबाट पनि हामीले कनेक्टिभिटी गराउन सक्छौँ हो। ल वायरलेसमा जाने हो भनेदेखि हामी 2G 3G 4G कनेक्टिभिटी युज गरेर पनि कनेक्टिभिटी गराउन सक्छौँ होइन, र अर्को हामीले ताराबाट कनेक्ट गराउनु हो भनेदेखि सुरुमा चाहिँ घर घरकोलाई एक ठाउँमा कनेक्ट गर्ने अनि त्यो सबै घरकोलाई एक ठाउँमा कनेक्ट गर्ने, त्यसको लागि प्रायः हाम्रो अहिले चाहिँ ओएलटी युज भएको हुन्छ होइन, ल हो यसबाट पनि हामीले कनेक्टिभिटी गराउन चाहिँ सक्छौँ है, भएन त्यसपछि अर्को आउँछ हाम्रो कम्प्युटर नेटवर्कको लास्ट टाइप ल्यान, नाममै हाम्रो के छ त वाइड एरिया नेटवर्क, अर्थात् यसले सबैभन्दा म्याक्सिमम् रेन्ज कभर गर्छ क्या, त्यस्तो नेटवर्कलाई हामी वाइड एरिया नेटवर्क भन्छौँ, जसको रेन्ज चाहिँ हाम्रो 1000 किलोमिटरसम्म थियो, हुन त त्योभन्दा बढी पनि हुनसक्छ, हेर्नु होला है त्योभन्दा बढी पनि हुनसक्छ वाइड एरिया नेटवर्क भनेको, तर हाम्रो नर्मली एज अ डिभाइसहरूले त कभर गर्नु पऱ्यो नि त, र मैले चाहिँ 12,000-15,000 राखिदिएँ होइन हाम्रो वाइड एरिया नेटवर्कको रेन्ज, तर त्यति टाढासम्म हाम्रो डिभाइसहरूले होइन वा हाम्रो नेटवर्किङ डिभाइसहरूले कनेक्टिभिटी गराउन सकेन भनेदेखि त्यो त भ्यालिड भएन नि हो, त्यसकारण चाहिँ हाम्रो डिभाइसहरूको पर्फर्मेन्स होइन क्यापेसिटी मेजर गर्दाखेरि चाहिँ वाइनको रेन्ज चाहिँ त्यही हाम्रो 1000 किलोमिटरसम्म चाहिँ राखियो है, त्योभन्दा बढीको लागि पनि हामीले एज अ वाइन मान्न सक्छौँ, यति बुझौँ न हाम्रो म्यानभन्दा माथि जति लामो रेन्ज हुन्छ नि हाम्रो यो जुन हामीले म्यान भन्यौँ एउटा सहरहरूको कनेक्टिभिटी, योभन्दा ठुलो जति पनि नेटवर्क छ होइन युनिभर्सलाई नि हामीले कनेक्टिभिटी गराउन सक्यौँ भनेदेखि त्यो पनि हाम्रो वाइन नै हुन जान्छ है, र वाइनले चाहिँ नर्मल्ली हाम्रो एउटा मात्र होइन एकभन्दा बढी जियोग्राफिकल एरियाहरूलाई कनेक्ट गराउन सक्छ होइन, वा हाम्रो यसले चाहिँ एउटा देशभरिकै कम्प्युटरहरूलाई कनेक्ट गराउन सक्छ क्या, त्यस्तो क्यापेसिटी भएको होइन त्यति लङ डिस्टेन्ससम्म चाहिँ कनेक्टिभिटी गराइएको नेटवर्कलाई हामी वाइड एरिया नेटवर्क भन्छौँ, र हाम्रो वाइड एरिया नेटवर्क भनेको सिङ्गल लोकेसनमा डिपेन्डेन्ट हुँदैन है, यस्तो होइन कि तराईमा छ भनेदेखि तराईमा मात्र, पाहाडमा छ भनेदेखि पाहाडमा मात्र, हिमालमा छ भनेदेखि हिमालमा मात्र होइन है, यसले हाम्रो टाढा टाढाको नेटवर्कहरूलाई होइन टाढा टाढाको कम्प्युटरहरूलाई पनि कनेक्टिभिटी गराउन सक्छ, एउटा देश मात्र होइन यसले चाहिँ हाम्रो पृथ्वीको वा अर्थको टोटल कम्प्युटरहरूलाई चाहिँ एक ठाउँमा कनेक्ट गराउन सक्छ क्या, त्यस्तो कनेक्टिभिटी हाम्रो वायनमा पर्दछ है, यति बुझ्नु न म्यानभन्दा माथि जति लामो हाम्रो कनेक्टिभिटी छ नि जति टाढा टाढासम्मको हाम्रो कम्प्युटरलाई कनेक्ट गराउन सक्छौँ ती सबै हाम्रो वायनको क्याटेगोरीमा पर्छन्, हेर्न सक्नुहुन्छ वायनमा हाम्रो एक ठाउँको मात्र होइन धेरै ठाउँको कम्प्युटरहरू कनेक्टिभिटी गराइन्छ, अर्थात् एउटा देशको पनि हुनसक्छ होइन हाम्रो एउटा स्टेटको पनि हुनसक्छ अरू हाम्रो टोटल पृथ्वीको पनि कनेक्टिभिटी हुनसक्छ है, र प्रायः हाम्रो वायनको लागि चाहिँ सेटेलाइट पनि युज गरिएको हुन्छ होइन, किनकि हाम्रो सेटेलाइट एउटा मात्र डिभाइस लगभग हाम्रो एउटा देशभरिको कम्प्युटरहरूलाई मोबाइलहरूलाई होइन नेटवर्किङ डिभाइसहरूलाई कनेक्ट गराउन चाहिँ सक्छ है, होइन अर्को तरिकाले पनि हामीले गर्न सक्छौँ, जसरी हाम्रो ल्यान मिलेर हाम्रो म्यान बन्यो नि होइन हाम्रो बिल्डिङ बिल्डिङ मिलेर घर बने जस्तै हो क्या होइन,
घर घर मिलेर सहर बन्छ नि, त्यस्तै त हो नि। घर घरको कनेक्टिभिटी मिलेर चाहिँ म्यान बन्छ, होइन म्यान म्यानको कनेक्टिभिटी मिलेर चाहिँ हाम्रो वान भन्छ क्या। ठ्याक्कै सहर सहर मिलेर देश बने जस्तै सहर सहरमा भएको कम्प्युटरहरूको कनेक्टिभिटी मिलेर हाम्रो वान बन्ने गर्दछ है। ल अब हामी फोकस गरौँ इन्टरनेट र इन्ट्रानेटमा। अब हामीलाई बुझ्न सजिलो हुन्छ है। तपाईँहरूले चाहिँ एज अ जेनरल बुझिसक्नु भएको छ कि कम्प्युटर नेटवर्क भनेको के हो। कम्प्युटर नेटवर्क भनेको चाहिँ हाम्रो एउटा मेथड हो जसले के डिटरमाइन गर्छ त, सबै कम्प्युटरहरूलाई हामीले एक ठाउँमा कनेक्ट गराउनु पर्छ, चाहे तारबाट होस् वा बिना तारबाट होस्। कनेक्टिभिटी गरायो भनेदेखि त्यो चाहिँ हाम्रो कम्प्युटर नेटवर्क हो। अब एउटा बिल्डिङभित्र पनि हुनसक्यो, एउटा रुमभित्र, होइन एउटा गाउँभित्र, एउटा सहरभित्र, देशभित्र, एउटा पृथ्वीभित्र पनि हामीले कनेक्टिभिटी गरायो भनेदेखि त्यो हाम्रो कम्प्युटर नेटवर्क भयो क्या। तर इन्टरनेट भने के हो त, इन्टरनेट भनेको पनि त हाम्रो कनेक्टिभिटी नै हो। तर यो कम्प्युटर नेटवर्कभन्दा फरक कुन केसमा छ त, त्यो कुरा हामीलाई जान्नुपर्छ है। हो अब सिम्पली हामी बुझौँ है, इन्टरनेट भनेको हाम्रो ग्लोबली कनेक्टेड नेटवर्कलाई हामी इन्टरनेट भन्छौँ। हेर है, अर्थात् वानलाई हामी इन्टरनेट भन्छौँ। तर वान पनि कस्तो त, यदि यस्तो वान, यस्तो वाइड एरिया नेटवर्क जसले हाम्रो अर्थभरिकै होइन वा ग्लोबली भएको कम्प्युटरलाई एक ठाउँमा कनेक्ट गर्न सक्छ भनेदेखि त्यस्तो वानलाई हामी इन्टरनेट भन्छौँ है। एउटा देशको लागि एउटा देशभरिको कम्प्युटरलाई कनेक्ट गरायो भनेदेखि त्यस्तो वानलाई हामी इन्टरनेट होइन है। एउटा यो टोटल पृथ्वीभरिको कम्प्युटरहरूलाई एक ठाउँमा कनेक्ट गराउन सक्छ भनेदेखि त्यस्तो वाइड एरिया नेटवर्कलाई हामी इन्टरनेट भन्छौँ है। फरक थाहा भयो हाम्रो कम्प्युटर नेटवर्क र इन्टरनेटको। इन्टरनेट भनेको चाहिँ पृथ्वीभरिकै कम्प्युटरलाई कनेक्टिभिटी गराएपछि मात्र इन्टरनेट हो भनेर बुझिन्छ। तर हाम्रो कम्प्युटर नेटवर्क भनेको एउटा रुमभरिको कम्प्युटरलाई कनेक्ट गराउँदा पनि भयो, एउटा बिल्डिङभरिकोलाई गराउँदा पनि भयो, तिन चारवटा बिल्डिङको लागि गराउँदा पनि भयो, एउटा गाउँको, सहरको, स्टेटको, देशको, होइन जुनसुकै हाम्रो लिमिटेड एरियाको कनेक्टिभिटी गराएमा चाहिँ हाम्रो नेटवर्क हुन्छ। तर इन्टरनेट भनेको चाहिँ हाम्रो अनलिमिटेड त नभनौँ, तर एउटा हाम्रो पृथ्वीभरिको सबै कम्प्युटरलाई कनेक्ट गराउन सक्यो भनेदेखि त्यो चाहिँ इन्टरनेट हो है। ल यति त जान्नुभयो। तर इन्टरनेट पनि हाम्रो के को लागि हो त, कनेक्टिभिटी भनेको सिधा डाटाहरू सेयर र रिसिभ गर्नको लागि हो होइन। र इन्टरनेट, कम्प्युटर नेटवर्क यी सबै भनेको हाम्रो एउटा बाटो जस्तो हो क्या, होइन यसले चाहिँ हाम्रो एउटा बाटो मात्र बनाइदिन्छ कि ल कनेक्ट गरायो एउटा पाथ भयो, अब तिमीहरू यसबाट चाहिँ डाटाहरू सेन्ड र रिसिभ गर्न सक्छौँ है होइन। र इन्टरनेटमा हाम्रो डाटाहरू सेन्ड र रिसिभ गर्नको लागि हामीलाई के चाहिन्छ, इन्टरनेट प्रोटोकल सुट जसले हामीले टिसिपी आइपी भन्छौँ। र इन्टरनेट हाम्रो ग्लोबल कनेक्टिभिटी भएकै कारणले यसमा जति पनि हाम्रो कामहरू हुन्छन् त्यो सबै ग्लोबल एक्सचेन्जका कामहरू हुन्छन् क्या, जसमा चाहिँ हाम्रो एउटा घर दुईवटा घर होइन, एउटा सहर दुईवटा सहर मात्र होइन, हाम्रो सबै प्राइभेट नेटवर्कहरू होइन, पब्लिक नेटवर्कहरू, बिजनेसको नेटवर्कहरू, एकाडेमिकको, गभर्मेन्टको, सरकारको, त्यो सबै नेटवर्कहरू चाहिँ हाम्रो कनेक्ट गराइन्छ क्या। अब त्यो हाम्रो तारबाट पनि हुनसक्छ जसलाई हामी गाइडेड भन्छौँ, र बिना तार पनि हुनसक्छ जसलाई हामी वायरलेस भन्छौँ। यी सबैको मेजर काम के हो त, डाटाहरू सेयर र रिसिभ गर्नु त हो, सँगसँगै त्यो डाटाहरूमा हामीले कुन कुन अपरेसनहरू चाहिँ पर्फर्म गर्न सक्छौँ त, एक त हामीले सेन्ड गर्न सक्छौँ, रिसिभ गर्न सक्छौँ, त्यति मात्र होइन हामीले त्यो सेन्ड र रिसिभ गर्दाखेरि कलेक्ट गर्न सक्छौँ, कति जम्मा पार्न सक्छौँ, अपडेट गर्न सक्छौँ, काहीँ मिस्टेक भएको छ भनेदेखि हो, कामै नलाग्ने छ भनेदेखि डिलिट गर्न सक्छौँ, अरू पनि धेरै कामहरू गर्न सक्छौँ है बाई युजिङ इन्टरनेट। यसको कुनै हाम्रो बााउन्ड्री छैन। अहिले इन्टरनेटको हाम्रो युजेज चाहिँ एकदमै धेरै बढेर आएको छ है। यो चित्रबाट क्लियरली हेर्न सक्नुहुन्छ कि इन्टरनेटले हाम्रो एउटा दुइटा ठाउँको मात्र होइन, होल ग्लोबल नेटवर्कहरूलाई चाहिँ यसले कनेक्ट चाहिँ गराउँछ है हाम्रो, जसमा चाहिँ हाम्रो के हुन्छ त, लगभग डिफ्रेन्ट डिफ्रेन्ट ठाउँका मान्छेहरू चाहिँ कनेक्ट हुन सक्छन्। अब वायरलेसबाट पनि हुन्छन्, वायरबाट पनि हुन्छन्, त्यो ठुलो कुरो भएन होइन। हामीले जस कनेक्टिभिटी बुझ्यौँ नि त, इन्टरनेट भनेको हाम्रो वर्ल्ड वाइड कनेक्टिभिटी हो। ल
अब हामी इन्टरनेट त हामीले थाहा पायौँ, अब हामी इन्टरनेटको बारेमा बुझौँ है। इन्टरनेट र कम्प्युटर नेटवर्कको डिफ्रेन्स चाहिँ बुझिराख्नु होला है। कम्प्युटर नेटवर्कको चाहिँ हाम्रो रेन्जहरू लिमिटेड हुन्छ, एउटा रुम, बिल्डिङ, गाउँ, सहर भनेर होइन, तर इन्टरनेटको चाहिँ हाम्रो लिमिट हुँदैन है। त्यसले चाहिँ हाम्रो होल अर्थलाई नै कनेक्ट गराउँछ होइन, अर्थमा भएको कम्प्युटरलाई कनेक्ट गराउँछ। यदि अर्थमा भएको कम्प्युटरलाई कनेक्ट गराउन सकिएन भनेदेखि त्यस्तो नेटवर्कलाई हामी इन्टरनेट चाहिँ भन्दैनौँ भाइ, यो कुरा चाहिँ माइन्डमा होस् ल। अब छ नेक्स्ट भनेको हाम्रो इन्ट्रानेट। अब इन्ट्रानेट चाहिँ हामीले थोरै बुझ्न चाहिँ एकदमै जरुरी छ, फेरि एकदम इन्ट्रेस्टिङ टपिक पनि छ है, हामीले जानिराख्न जरुरी छ। इन्ट्रानेट पनि हाम्रो एउटा कम्प्युटर नेटवर्क हो। हेर है, जहाँनिर कम्प्युटर नेटवर्क भन्ने वर्ड आउँछ, हाम्रो माइन्डमा के के कुरा खेल्नु पर्यो त, पक्का यसमा हामीले कम्प्युटरलाई अर्कामा कनेक्ट गराएको छौँ, र त्यो कनेक्ट गराएको कम्प्युटरलाई के गरिएको छ त, डाटाहरू, फाइलहरू, फोटोहरू, भिडियोहरू, धेरै कुराहरू, डकुमेन्टहरू हुन्छन्, ती सबै कुराहरू सेयरिङ पर्पजको लागि नै हाम्रो कनेक्ट गराइएको छ। अब कुरा उठ्छ कि यो इन्टरनेट भनेको कस्तो कम्प्युटर नेटवर्क हो त होइन, यसले चाहिँ कस्तो रेन्जमा चाहिँ हाम्रो कुन कुन रेन्जको कम्प्युटरहरूलाई चाहिँ कनेक्ट गराउन सक्छ त, त्यो कुरा हामी जानिहालौँ है ल। इन्टरनेट भनेको हाम्रो एउटा प्राइभेट नेटवर्क हो है, होइन, जुन चाहिँ कसको लागि हुन्छ त, एउटा कुनै पनि कर्पोरेसनको लागि, अर्गनाइजेसन, अरू कुनै पनि कम्पनीको लागि हुन्छ, र त्यो कम्पनीमा भएको मान्छेहरूले मात्र त्यो नेटवर्कहरू एक्सेस गर्न सक्छ क्या, त्यस्तोलाई हामी इन्टरनेट भन्छौँ। जस्तो हाम्रो कुनै ब्याङ्कवाला एबिसी नाम नलिउँ होइन, धेरै ब्याङ्क छन्, कुनै एउटा इमेजिन गर्नुहोला, अरू कुनै एउटा कम्पनीको नेटवर्कलाई इमेजिन गर्नुहोला हो। त्यो एउटा कम्पनीमा भएको हरेक कम्प्युटरलाई हामीले एक ठाउँमा कनेक्ट गराउँछौँ भनेदेखि त्यो हाम्रो इन्टरनेट हो ल। एउटा त यो केस भयो, मानौँ एउटा कम्पनी छ, एउटा मात्र बिल्डिङ छ हो, त्यो सबै बिल्डिङमा भएको कम्प्युटरलाई कनेक्ट गराउनु भनेको इन्टरनेट हो। सँगसँगै त्यो कम्पनीको के हुनसक्छ भन्नु न, उसको त ब्रान्च पनि हुनसक्छ, ठुल्ठुलो कम्पनीको त ब्रान्च हुन्छ नि त, कुनै ब्रान्च हुन्छ, साइड अफिस हुन्छ, हेड अफिस हुन्छ होइन हो। मानौँ यो हाम्रो एउटा हेड अफिस भयो, यो हाम्रो साइड अफिस, यसो यो हाम्रो हेड अफिस। अब यो पनि हाम्रो एउटै कम्पनी ए भनेर छ, यो पनि हाम्रो कम्पनी वा अर्गनाइजेसन वा ब्याङ्क भनौँ ए नै छ। अब यस्तो केसमा इन्टरनेट भनेको के हो त, हो यो हामीले बुझ्न चाहिँ एकदमै धेरै जरुरी छ। यदि यस्तो केसमा हाम्रो यो हेड अफिसमा भएको कम्प्युटरलाई र साइड अफिसमा भएको कम्प्युटरलाई हामीले एक आपसमा कनेक्ट गराउन सक्यौँ भनेदेखि त्यो हाम्रो इन्टरनेट हो क्या। हेर है, माने एउटा हेड अफिस यहाँ छ हाम्रो अफिस, अर्को अफिस टाढा छ होइन, अर्को अर्को जिल्लामा छ, कुनै कुनै त हाम्रो एउटा देश र अर्को देशमा पनि हुन्छ क्या होइन। त्यो लोकेसन चाहिँ माइन्डमा नराख्नु होला, जहाँसुकै हुनसक्छ, एउटै गाउँ, एउटै देश, एउटै जिल्ला, फरक देशमा नि हुनसक्छ हो। यसरी चाहिँ एउटै कम्पनीको हाम्रो धेरै ब्रान्च छ, टाढा टाढा छ, र ती सबै हामीले ब्रान्चहरूलाई, ब्रान्चहरूमा भएको कम्प्युटरहरूलाई हामीले यदि एक आपसमा कनेक्ट गराउन सक्यौँ भनेदेखि त्यस्तो कनेक्टिभिटीलाई हाम्रो चाहिँ इन्टरनेट भन्छ। र इन्टरनेट हाम्रो प्राइभेट कनेक्टिभिटी हो क्या। किन प्राइभेट हो त, अब यो कम्पनीमा हाम्रो जो जो मान्छेले काम गर्छ उसले मात्र यहाँको चलाउन पायो, सँगसँगै हाम्रो अर्को ठाउँ यहाँको पनि चलाउन पायो होइन, यहाँको पनि चलाउन पायो क्या। अर्थात् एउटा कम्पनीमा भएको मान्छेहरूले मात्र रिसोर्सहरू चलाउन पाइयो क्या, अरू ठाउँमा भएको मान्छेहरूले चलाउन पाएन, वा पब्लिक मान्छेले चलाउन चाहिँ पाएन है। यहाँनिर पर्मिसनहरू म्यानेज गरिएको हुन्छ, जो जो यो नेटवर्कमा छ, जुन कम्प्युटर हाम्रो यो नेटवर्कमा छ, त्यो कम्प्युटरले मात्र यहाँको कम्प्युटरहरू चाहिँ चलाउन पाओस् वा हाम्रो फाइलहरू, फोटोहरू सेयर गर्न पाओस्। यसरी चाहिँ हाम्रो प्राइभेटली बनाइएको कम्प्युटर नेटवर्कलाई हामी इन्ट्रानेट भन्छौँ। कनेक्टिभिटी त कनेक्टिभिटी नै त हो नि, यहाँ पनि कनेक्ट गराइएको छ, यहाँ पनि छ, यहाँ पनि छ, तर यी सबैलाई चाहिँ हाम्रो के गरिएको छ त, सिक्रेटली जोडिएको छ क्या हो। र के गर्न सकिन्छ त, एउटा हेड अफिसमा भएको कम्प्युटरबाट अर्को साइड अफिस होइन, अर्को ब्रान्चमा भएको कम्प्युटरहरूको फाइलहरूलाई, सर्भरहरूलाई, डाटाबेसहरूलाई हामीले
यहीँबाट चलाउन सक्छौँ क्या. हो र के पर्मिसन म्यानेज गरिएको हुन्छ त, यो कम्पनीको कम्प्युटरहरूबाट मात्र हाम्रो फाइलहरू सेयरिङ होस्, अर्को टाढाबाट कुनै एउटा हाम्रो अर्को मान्छेले गऱ्यो भनेदेखि उसले पर्मिसन नपाओस्, त्यसरी चाहिँ म्यानेज गरिएको हुन्छ. यस्तो नेटवर्कलाई हामी के भन्दछौँ त, इन्ट्रा नेट भन्छ. ल नबुझेको कुराहरू चाहिँ सोध्नु होला है. कम्प्युटर नेटवर्क हामीले पढिसकेका छौँ र आजको हाम्रो लास्ट टपिक छ सर्च इन्जिन. हेर न, नामबाटै धेरै कुराहरू क्लियर हुन्छ, सायद मैले धेरै भनिराख्न जरुरी छैन, नामै इनफ छ है. के छ त सर्च? सर्च भनेको खोज्नु हो क्या. के खोज्नु हो त? जे हामीलाई चाहिएको छ त्यो कुरा खोज्ने प्रोसेसलाई हामी सर्च भन्छौँ. अर्को इन्जिन छ हो. इन्जिन भनेको काम गर्ने एउटा हार्डवेयर पनि हुनसक्छ अरू सफ्टवेयर पनि हुनसक्छ, सिम्पली काम गर्ने एउटा हाम्रो केही टेक्नोलोजी छ भनेर बुझौँ न, चाहे हार्डवेयर होस् वा सफ्टवेयर. अब दुइटैलाई हामी कम्बाइन गरौँ न, सर्च इन्जिन भनेर छ. अर्थात् यस्तो टुल, यस्तो इक्विपमेन्ट, यस्तो सफ्टवेयर जसले चाहिँ हामीलाई चाहेको कुराहरू चाहिँ खोज्नमा हेल्प गर्छ भनेदेखि त्यसलाई हामी सर्च इन्जिन भन्छ. र धेरैजनाको थोरै चाहिँ हाम्रो कहाँ मिस्टेक पाइन्छ त, जुन हामीले फाइलहरूमा होइन हामीले मोबाइलहरूमा नर्मल फोल्डरहरूमा गएर सर्च गर्छौँ नि, हो त्यो गरिएको सर्चलाई पनि सर्च इन्जिन मानिरहेको हुन्छन् है, त्यो चाहिँ मिस्टेक हो. त्यो के हो त? मिस्टेक हो. सर्च इन्जिन भनेको हाम्रो एउटा सफ्टवेयर त हो, सर्च त गर्छ, तर सर्च इन्जिनले कहाँ मात्र सर्च गर्ने काम गर्छ त? हाम्रो इन्टरनेटमा चाहेको कुराहरू होइन, हामीले खोजेको कुराहरू चाहिँ सर्च गरेर पत्ता लगाइदिने काम चाहिँ हाम्रो सर्च इन्जिन भन्ने सफ्टवेयरले गर्छ है. र यसले आफै सर्च गर्दैन, हामीले के गर्नुपर्ने हुन्छ, त्यसलाई क्वेरी दिनुपर्ने हुन्छ, क्वेसन सोध्नुपर्ने हुन्छ कि मलाई यो कुरा चाहिएको छ, अनि उसले इन्टरनेटमा गएर डाटाबेसहरू, फाइलहरू, इन्फर्मेसनहरू चाहिँ हाम्रो रिक्वायरमेन्ट अनुसार सर्च गर्ने काम चाहिँ गर्दछ. ल र धेरैलाई सायद थाहा छैन कि हाम्रो इन्टरनेटको जुन सर्च इन्जिन छ नि, प्रायः हाम्रो यो ब्राउजरसँगै हाम्रो वेब सर्चको लागि चाहिँ पहिल्यै इन्क्लुड गरिएको हुन्छ क्या. हामीले एक्स्ट्रा इन्स्टल गरिराख्नु पर्दैन, एक्स्ट्रा किनिराख्न जरुरी छैन. हामी जति बेला ब्राउजर इन्स्टल गर्छौँ त्यति बेला हाम्रो सर्च इन्जिनहरू बाई डिफल्ट हामीसँग आफै एभाइलेबल चाहिँ हुन्छ है. र प्राय हाम्रो वेबमा चाहिँ टेक्स्टुअल कुराहरू मात्र सर्च गर्न सक्छौँ. अहिले गुगलमा हाम्रो फोटोहरूको पनि सर्चिङ गर्ने अप्सन त छ, तर म अलवेज रेकमेन्ड गर्छु कि तपाईँहरूले प्लिज सबै कुराहरू टाइप गरेर सर्च गर्नु होला. अब यहाँ सर्च इन्जिनका धेरै सफ्टवेयरहरू छन्, जस्तो हाम्रो डकडकगो भयो, गुगल भयो, याहु भयो, बिङ, एओएल होइन, यी सबै सफ्टवेयरहरू युज गरेर हामीले के गर्न सक्छौँ, इन्टरनेटमा आफूले चाहेको आफूले खोजेको कुराहरू चाहिँ पत्ता लगाउन सक्छौँ. जस्तै डकडकगोबाट सर्च गरेँ है, सबैभन्दा मलाई मनपर्ने होइन, अरूलाई पनि धेरैलाई मनपर्छन् होला, किनकि प्राइभेसी र सेक्युरिटीको कुरामा चाहिँ सबैभन्दा बेस्ट हाम्रो डकडकगोलाई मानिन्छ. ल सबैको हामी प्र्याक्टिकल्ली हेरौँ न त, हेर्नु होला है. ल एउटामा चाहिँ म गुगल राख्छु, अर्कोमा हामी डकडकगो होइन, सबैको हामी डिफ्रेन्स हेरौँ न त के चाहिँ हुने रहेछ है. ल ठिक छ, अर्को हाम्रो के छ, याहु. ल आयो होइन, सबैको सर्च गर्ने हामी खोजौँ है, बिङ भनेर छ माइक्रोसफ्टको. ल हेरौँ है, कुनै पनि नछोडौँ है हामी, बिङ भयो. ल अर्को हाम्रो एओएल भनेर छ, एओएल. ल पाँचवटै हामी युज गरौँ न, अरू पनि सबै हेर्न सक्नुहुन्छ, यो वैदु सैदु है. मैले चाहिँ यो पाँचवटालाई मात्र कम्पेरिजन गरेँ, किनकि हाम्रो मेजरली युज गर्ने भनेको यति मात्र हो. ल हुन त गुगल यहीँनिर छ, तै पनि तपाईँहरूलाई चाहिँ माथि लोगो नआएर चाहिँ अलिक कन्फ्युज भएको हुनसक्छ. यहाँ पनि गुगल नै लेखिएको थियो है, तपाईँहरूलाई चाहिँ मनमा डाउट नहोस् भनेर चाहिँ मैले गुगल नै ओपन गर्दैछु. ल हेरौँ है, ल अघिको इन्टरफेस आयो होइन. ल हाम्रो गुगल छ, डकडकगो,
याहू बिङ एओएल यी सबै के हो त हाम्रो सफ्टवेयरहरू हुन् जसले चाहिँ के गर्दछ त हाम्रो इन्टरनेटमा भएको कुराहरू हामीलाई चाहिँ सर्च गरेर चाहिँ हामीलाई दिने काम गर्दछ है अब हेर्नु होला एओएल कति स्लो छ अहिलेसम्म लोड भएको भइछ अब एओएल चाहिँ युज नगर्नु होला भनेर म अहिले नै रेकमेन्ड गर्न थालेँ के कुरा सर्च गरौँ त ल हाम्रो सिटिभिटीकै कुराहरू सर्च गरौँ न त सिटिभिटीको हाम्रो सब्जेक्टको नाम के हो कम्प्युटर फन्डामेन्टल कम्प्युटर फन्डामेन्टल होइन ल सबै कुराहरू सबै सर्च इन्जिनबाट चाहिँ हामी आफ्नो सब्जेक्ट चाहिँ सर्च गरौँ न कम्प्युटर फन्डामेन्टल ल हेर्नु होला है एकदम सजिलो छ केही आत्तिनु पर्दैन त्यही सर्च गर्ने त हो नि जसरी हामीले फाइल र फोटो सर्च गर्छौँ त्यस्तै इन्टरनेटमा चाहिएको कुरा सर्च त गर्ने हो है ल मैले सबैलाई के गरेँ त कपी गरेँ है ल टाइम त सेभ गर्नु पऱ्यो नि यस्तो भ्यालुएबल टाइम छ होइन ल मैले अब इन्टर हाने है के देखायो त हाम्रो सिटिभिटी कम्प्युटरमा हेर्नु होला यहाँनिर यस्तो अप्सन देखाइयो यो हाम्रो भिडियोहरू हो हेर्न सक्नुहुन्छ ल अब गुगलको हाम्रो एउटा फाइदाहरू हेर्नु होला यहाँनिर हेर्नु त यी हाम्रो क्लिक गर्दाखेरि चाहिँ हाइलाइट भइरहेछ यहाँ हाम्रो हाइलाइट भइरहेछ हो यहाँ हेर्नु होला हो यहाँनिर हामीलाई क्लिक गर्ने अप्सनहरू दिइरहेको छ गुगलले जस्तै मैले यहाँ यसलाई चाहिँ ओपन गर्छु है तर म साइटको क्रेडिट चाहिँ मान्छेलाई नै दिन चाहन्छु किनकि हाम्रो एउटा डिजिटल कपिराइट भन्ने हुन्छ त्यस कारण यो एजुकेसनल पर्पजको लागि हो है मैले अर्को कुनै बिजनेस पर्पजको लागि होइन वा एडभर्टिजमेन्टको लागि गरेको चाहिँ होइन है तपाईँले के गर्न सक्नुहुन्छ यहाँनिर यसरी क्लिक गरेर चाहिँ ओपन गर्न सक्नुहुन्छ है ठिक छ ल अर्को छ डकडकगो यहाँ पनि हामीले सिटिभिटी कम्प्युटर फन्डामेन्टल राखेर चाहिँ सर्च गरौँ है हेरौँ है फरक फरक आउटपुट आउँछ यहाँनिर हाम्रो के आयो त अघि हाम्रो भिडियोहरू आएको थियो होइन सिक्वेन्सियली यसले के देखायो त हाम्रो फरक तरिकाले देखायो तर यसमा हाम्रो एउटा एक्स्ट्रा के छ त हामीले यहाँ तल पनि क्लिक गर्ने अप्सन छ क्या अघि हाम्रो क्लिक गर्दाखेरि हाइलाइट भइरहेको थियो तर यसमा हामीले के गर्न सक्छौँ त यहाँ क्लिक गरेर पनि ओपन गर्न सक्छौँ है अब यहाँ ओपन गर्दाखेरि मलाई अलि पर्मिसन नलिएको कारणले चाहिँ अर्को साइड चाहिँ मैले डाइरेक्टली यसरी ओपन गर्न चाहिँ मिल्दैन है नेपालमा प्रयोग गरिरहेको हुन्छन् त हामीले चाहिँ एज अ इथिकल अनइथिकल मानिन्छ है प्लिज त्यसरी नगर्नु होला यसरी हामीले लिङ्कमा पनि क्लिक गरेर ओपन चाहिँ गर्न सक्छौँ है ठिक छ ल अर्को हाम्रो याहु छ हेर्नु होला यसमा पनि हाम्रो इमेजको अप्सन छ होइन भिडियोको अप्सन छ हेर्न सक्नुहुन्छ हामीले पढाएको भिडियोहरू छ यहाँ हेर्न सक्नुहुन्छ त्यसै गरी न्युजको कुराहरू छन् होइन म्यापका कुरा छन् गुगलमा पनि यसरी नै हाम्रो दिएको हुन्छ है ल याहुमा पनि हामी सर्च गरेर हेरौँ न हेर्न सक्नुहुन्छ याहुले पनि देखायो हाम्रो माथि हाम्रो एउटा भिडियोको लिङ्क दिँदैछ होइन यसमा पनि इमेज भिडियो न्युज मोर एनी टाइमका अप्सनहरू दिएको छ हेर्नु होला है सबैमा हाम्रो फरक फरक आउँछ है आउटपुट यसमा हाम्रो डिप्लोमा करिकुलम भिटीको अप्सनहरू लास्टमा दिएको छ सुरुमा चाहिँ यसले के गर्यो त युट्युबमा भएको भिडियोहरूको चाहिँ लिङ्कहरू प्रोभाइड गर्दैछ है ठिक छ ल सँगसँगै यसले हाम्रो अरू स्टुडेन्टहरूले के कुरा सर्च गरे त त्यो कुराहरू पनि देखाउँदैछ ल बिङ भयो है यसमा पनि सर्च गरिहालौँ न हेर्न सक्नुहुन्छ यसमा नि अल इमेज भिडियो न्युजको अप्सनहरू दिएको छ होइन हेर्न सक्नुहुन्छ यसमा हाम्रो युट्युबको लिङ्क आएन सिटिभिटीको लिङ्क आयो सबै सर्च इन्जिनले के गर्छ त सर्च त हामीले खोजेकै कुराहरू गर्छ तर सबैको आउटपुट चाहिँ सेम नआउन सक्छ अब कसैले युट्युबतिर बढी सर्च गर्ला कसैले हाम्रो वेबसाइटतिर बढी सर्च गर्ला होइन आफआफ्नै यिनीहरूको रुलहरू हुन्छन् क्या सबैको आफआफ्नै नियम हुन्छन् त्यही नियम फलो गरेर चाहिँ सर्च गर्छन् अर्को एओएल छ धन्न लोड चाहिँ भएछ है एओएल मलाई चाहिँ आज होला जस्तो चाहिँ लागेको थिएन ल हेरौँ है कति टाइम लिने हो यसमा हेर्न सक्नुहुन्छ यसमा नि हाम्रो युट्युबको लिङ्क दिएको छ पिक्चरहरू छन् होइन यी हाम्रो युट्युबको लिङ्कहरू चाहिँ माथि दिएको छ है अरू साइटहरूको लिङ्क चाहिँ तल दिएको छ सबै कुरा कम्पेयर गर्दाखेरि हाम्रो
बिङमा मात्र केही फरक तरिकाको आउटपुट आयो, बाँकी सबैमा हाम्रो लगभग युट्युबको लिङ्कलाई नै बढी प्रायोरिटी दिएको छ है, यो कुरा हेर्नु होला ल। अर्को यसमा पनि हामीले इमेजहरू होइन धेरै कुराहरू छन्, हामीले भिडियोहरू के गर्न सक्छौँ त हेर्न चाहिँ सक्छौँ है, यो हामीले पढाएको भिडियोहरू छ, यो हेर्नु होला, यो हाम्रो सिटिभिटीको मैले पढाएको छु, सपोर्ट गर्नु होला, लाइक र सब्सक्राइब कति भन्नु होइन, त्यस्तो हाम्रो नन प्रफिट कामलाई भनिराख्न जरुरी छैन, आफैले बुझेर गर्नु होला है, हामी फोर्स चाहिँ गर्दैनौँ, र एउटा नेपालीले गरेको मिहिनेत अर्को नेपालीहरूले बुझ्नुपर्ने हुन्छ है। र सँगसँगै तपाईँहरूले हामीलाई के हेल्प गर्न सक्नुहुन्छ त, तपाईँहरूसँग भएको पुरानो बुकहरू नोटहरू कपीहरू हामीलाई डोनेट गर्न सक्नुहुन्छ क्या, त्यो डोनेट गरेमा तपाईँहरूले हामीलाई फाइदा हुने के हो त, सिम्पली हामीले जे कुरा पढ्न गाह्रो भएको थियो नि त्यो कुराहरू हामीले सिम्पली न्यू जेनेरेसनलाई चाहिँ इजिली बुझ्न पाओस्, त्यो कुरा पढ्नमा तिनीहरूको टाइम सेभ होस्, त्यसको लागि चाहिँ हामी नोटहरू बुकहरू कलेक्सन गर्दै अनि फ्री एजुकेसन दिँदैछौँ है, हामीले न्यू जेनेरेसनको लागि गरेको हो, हामीले हाम्रो कन्ट्रीमा चाहिँ एजुकेसनमा राम्रो होस् भनेर चाहिँ गरेको एउटा मेहनत हो, त्यसमा तपाईँहरूले हेल्प गरिदिनु होला ल। यति भन्दै चाहिँ म आजको लागि बिदा माग्छु है त, र नबुझेको टपिकहरू सोध्न सक्नुहुन्छ, यो सबै सर्च इन्जिन चाहिँ तपाईँहरूले चेक गर्नु होला, मैले त गरिहालेँ, तपाईँलाई कुन चाहिँ कुरा बेस्ट लाग्यो त्यो हामीलाई भन्नु होला है, र म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि यदि यो सबैको एउटा रियल कम्पेरिजन चाहिन्छ, कुनले राम्रो काम गर्छ कुनले खराब काम गर्दैछ त्यसको बारेमा जान्न मन लाग्छ भनेदेखि प्लिज कमेन्ट गर्नुहोला, हामी यसका रिभ्यूको भिडियो पनि चाँडै लिएर आउनेछौँ। र यति भन्दै हाम्रो युनिट 6 पनि सक्यो, आजको भिडियो पनि सक्यो, नेक्स्ट पार्टदेखि हामी मल्टिमिडिया पढ्नेछौँ है, होइन, अनि त्यसपछि हाम्रो बाँकी रहेको एउटा टपिक कम्प्युटर भाइरस पढ्नेछौँ ल। यति भन्दै म चाहिँ आजको लागि कम्प्लिटली बिदा मागेँ, हस्त धन्यवाद, जय नेपाल।